दुई दिन पुग्दैन हिजो उसिनेको कति नै बेचार उसिन्छु यहाँ काम छैन मकै पनि खन्ने बस्छु उसिस नि कति भेट्दा पछि गर्दै होला बर्खेर बनाउँदै होला कान्छ काफी बर्खे बनाउँछ कोट लानु पर्छ नि कता हाल्नु पर्ने सरदेखि त रोजगार जान्दैन भन्नु त मलाई भलो लाग्छ यसो फुटिहाल्नु त ल्याउन बोलाएर भन्छ खै आरी छैन है कन् त यो त भ्याउनु पनि खासमा काटेको चाहिँ बाहिर यो हजुर यो जहाँ चाहिँ भ्याउनु भनेको यस्तो मलाई निकै गर्मी हुँदो रहेछ हौ आजभोलि सन्दर्भमा त अब काम गरौँ न त सघा छुटुक मेरो त राति जली गइसक्यो नि आज होइन त चार्ज त लेपटपको एक्स्ट्रा त उसको त टाउ भएर नि हुन्छ त्यो सुक्खावा जस्तो भएछ त ड्राइभर जस्तो नि के हुन्छ भरे जानु हुन्छ मेरो फेरि चार्ज हुँदैन कि
Why are you doing this? I'm doing this. What is this? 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 I'm going to go to the house. I'm going to go to the house.
Kipang Ramadan namang mesu awadu yumeham. Pang pang tumetu pang to kirito. Pang tung tung temo romang sai na waja gomena. Tumaring tong ting empo simang. Mana gan? Pasta khatra gan. Ta khatra gan hun ta ni. I don't know. Asta. Ha ha ha.